ठूलो मन भएको नेता समयले मागेको नेता म एसकेएम पार्टीको सम्पूर्ण कार्यकर्तालाई मेरो तर्फबाट धन्यवाद दिन्छु हजुरहरूले साच्चो नेता र साच्चो सरकारलाई ल्याउनुमा तपाईले सफल बन्नुभयो गरिब जनताको माया गर्ने नेता साच्चै यो समयले दिएको नेता रहेछ मैले यो कुरालाई स्वीकारेको छु अब यहाँदेखि उसो त्यो 70% पनि 30% भएर 100% भयो नामथाङ हस्पिटलमा पछाडि अगाडि टाइल्स ओछ्याएको देख्दाखेरि सानो सानो रोग त त्यहाँ दैलोमा पुग्दै जाती हुने भयो राम्रो नेता हुन्छ टाल त पाएको नि तर गल्ती त हाम्रो रहेछ नि त सेतोले कालो कालो भन्दै बसिरह्यौँ हगि कालो सत्य थुक्क त पर्छ आकाशमा थुक्यो अनुहारमा पर्छ भने जस्तो कालो कालो भनेपछि लास्ट आफै कालो भन्छ हौ मैले साउथ अफ्रिकाको हाप्सी चाहिँ कोइलाको थाकमा सुतिरहेको बनाएको छु भने यसो गर्दाखेरि त निकै टाइम लागेछ अरे हेर्नु क्या कालोमा कालो हेर्नु साह्रो अब यो सरकारले गरेको काम त्यसरी कोइलामा हेर्नु पर्दैन छर्लङ्गे कत्रो कत्रो काम यहाँ सेङ्सन भएको छ कतिको छिटो काम भएको छ हगि कतिको राम्रो काम भएको छ यो सारा सिक्किम जनताको अगाडि छर्लङ्गै छ अनि साँच्चै नै कति हाम्रो ठूलो मन भएको नेता समयले मागेको नेता म एसकेएम पार्टीको सम्पूर्ण कार्यकर्तालाई मेरो तर्फबाट धन्यवाद दिन्छौँ हजुरहरूले साँच्चो नेता र साँच्चो सरकारलाई ल्याउनुमा तपाईँले सफल बन्नुभयो यो सुसमाचार 15 दिनमा गयो भने साँच्चो दागको बोट म हो त्यही भएर हाँगा जब म रहन्छु तब मात्रै फल फलाउन सक्छ साँच्चै नै सिक्किम सरकार भनेको भोट हो त्यही कारणले गर्दाखेरि हामीले उहाँले गरेको कामको प्रशंसा त गर्न पाउँछौ अनि आज किन हामीले यो कार्यक्रम राख्यौं त भन्दा जहिले पनि छोरी माइत आउँछ अनि माइतमा 2-4 दिन बसेर जब आफ्नो श्रीमानको घर फर्किन्छ तब पर पुगेर फिलिक्कै फर्केर एकताल हेर्छ त्यति बेला आमा बाउ निक्लेर भन्छ छोरी त कहिले आउँछेस फेरि छोरी जाँदै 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 जाँदा पर जान्छ फिलिक्क फर्केर हेर्छ आमा गएको भन्छ आमाले भन्छ छोरी त कहिले आउँछस् छिट्टै आइज ल भन्ने आमा र छोरीको यति भित्र घनिष्ठ प्रेममा रहे जस्तो हामीले पनि जब सरकारमा आएपछि हामी चर्च बनाउँदै गर्दा धेरै लथालिङ्ग स्थितिमा थियौं त्यति बेला सिक्किम सरकारका माननीय मन्त्री महोदय श्रीमान सञ्जित खरेलज्यूले हामीलाई यो माथि टाइल्स लाउनुमा हामीलाई उहाँले धनराशि पठाइदिनु भएर अनि त्यो पैसाले हामीले यहाँ टाइल्स लगायौं कार्पेट किन्यौं अनि माथि हामीले वाल पुट्टी गर्ने हाम्रो स्थिति थिएन हामी मण्डलीको बलले यहाँसम्म आइपुगेर भालुको कान जस्तो भएको थियो छोडौं त टोकिहाल्ने नछोडौं त थाकिसकेको स्थितिमा पुग्दाखेरि हाम्रा क्षेत्र विधायक श्रीमान सञ्जित खरेलज्यूले त्यति धनराशि हामीले पठाइदिनु भएर हामीले धेरै मात्रामा सुन्दरता बनाएर हामी बस्न सक्यौं अनि मण्डली तपाईँहरूलाई थाहा छ म जहिले जहिले चर्चमा बोल्छु यो कुराहरूको एकताल म प्रशंसा गर्छु यो तपाईँहरूलाई निश्चय थाहा भएको कुरा छ अनि साँच्चै नै कति हाम्रो ठूलो मन भएको नेता समयले मागेको नेता म एसकेएम पार्टीको सम्पूर्ण कार्यकर्तालाई मेरो तर्फबाट धन्यवाद दिन्छौँ हजुरहरूले साँच्चो नेता र साँच्चो सरकारलाई ल्याउनुमा तपाईँले सफल बन्नुभयो सत्य कुरा बोल्नु पर्दामा हामीले सघाउन सकेनौं अनि हामीले चाहिँ पुरानै घरमा बसिरह्यौं हुनु त यहाँ पार्टीको कुरा नगर्नु यस्तो कुरा धर्मस्थल हो भन्ने कुराहरू धेरै हाम्रो साथीभाइहरूले यो कुरा हुँदाखेरि सही कुरा नै हो तर एउटा कुरा कुनै पार्टीलाई गाली गर्नु त छैन केही भन्नु छैन तर जुनै पनि धर्मस्थल जो नै हो सरकार त हाम्रो मूल खाँबा हो
सरकारमा रहेर मात्र जुन काम गर्न सक्छ बाइबलले पनि त्यही भन्छ योहन्ना सुसमाचार 15 अध्यायमा गए भने साँचो दाको बोट म हो त्यही भएर हाँगा जब म रहन्छ तब मात्र फल फलाउन सक्छ साँच्चै नै सिक्किम सरकार भनेको बोट हो त्यही कारणले गर्दाखेरि हामीले उहाँले गरेको कामको प्रशंसा त गर्न पाउँछौ निश्चय हामीले पाउँछौ या त जुनै धर्मावलम्बी किन नहोस् जुनै धर्म किन नहोस् चर्च गुम्बा गिर्जा सबै बनाउनु पर्दाखेरि सरकारले मात्र बनाउन सक्छ यसको लागि सरकारले गरेको कामको प्रशंसा हामी निश्चय गर्छौ भनेर नै मैले दुई शब्द मैले राखे अनि साँच्चै नै बडो ठूलो विचार भएको नेता हामीले पाएको छौ किनभने भर्खरै मात्रामा सरकारमा आएपछि सायद हजुरको स्थानमा म भयो काम हुन सक्थेन होला तैले मलाई सघाइस भन्ने आलोकातै हुँदा हामी त्यो जग्गा हुन सहित भन्थ्यौँ होला तर हामीले असल नेता भेदभाव नराख्ने एकदम सबैलाई समग्रमा सारा सिक्किम र सिक्किमी समाजलाई अगाडि बढाउँछु भन्ने बडा ठूलो विचार र ठूलो दिल भएको नेता हामीले निश्चय पाएको रहेछौ यो हामीले बुझ्न सकेनौ बुझेर पनि बुझ्न नसक्ने स्थिति हुँदो रहेछ सही परे भन्नै पर्दामा एक दिन स्कुलमा एउटा स्टुडेन्टलाई सरले भने सारे आज कोही पनि नेपाली बोल्दैन है जम्मैले इङ्ग्लिस बोल्नुपर्छ आज नेपाली भन्ने ट्याक्कै बोलाइ हुँदैन यहाँ भनेर म जे सोध्छु तिमीहरूले एन्सर पनि इङ्ग्लिसबाट दिनुपर्छ भनेर सरले भन्नुभएछ अनि सरले एउटा स्टुडेन्टलाई उठाएर भनेछ वाट इज योर फादर्स नेम भनेछ अनि त्यो नानीले भनेछ जुरु खटेर माई फादर्स नेम इज सनलाइट छक्क परे सर अरे यो सनलाइट भनेको कस्तो नाम हो अनि तैँले तेरो बाउको नाम त कसरी सनलाइट हो के हो भन् त भन्दाखेरि मैले त इङ्ग्लिसबाट भनेको सर तपाईँले नेपाली नबोल्नु भन्नुभएको थियो र मैले इङ्ग्लिसबाट भनेको भन्दाखेरि नेपालीबाट चाहिँ के हो भन्दाखेरि चाहिँ माई फादर्स नेम इज सूर्य प्रकाश र यस्तो बाठो जमाना अघि यस्तो बाठो युगमा त्यो नानी कति बाठो रहेछ सही परि आजको सिक्किममा पनि परिवर्तन ल्याउनु पर्छ भन्ने यस्तो बाठ अघि राम्रो कुरा बुझेर हजुरहरूले त्यो ठाउँमा पुग्नुको लागि हाम्रो तर्फबाट बधाई दिन चाहन्छौ र साथसाथै अब सरलकै कुरा आउँदाखेरि हामी यहाँ 30% र 70%को दुई भाग भयौँ अब केही पनि भन्नु छैन तपाईँहरू मैले बारम्बार भनिसकेको छु अब यहाँदेखि उसो त्यो 70% पनि 30%मा भएर 100% भयौँ यसमा कुनै डाउट छैन मैले त अस्ति भनेको थिएँ यो टाइल्समा अघि आमा छोरी फर्का फर्की गरेको जस्तो जसरी चर्चमा जान्छु टाइल्स टेक्छु माननीय मन्त्री महोदयको याद आउने अघि छोरी फर्किँदै गरेको जस्तो अघि आमाले पनि कहिले आउँछस् भनेको जस्तो फेरि म प्रातदशी आउँछु टाइल्स टेक्छु मलाई मन्त्री महोदयको याद आउँछ यति बेला हामीले यो टाइल्स नपाउनु भने हाम्रो चर्च कस्तो हुन्थ्यो होला कसरी प्लास्टर गरेर बस्थ्यौँ होला फेरि पनि फर्केर आउँछु अनि यति ठुलो दिल भएको नेता हामीले पाएको छौँ साँच्ची नै उहाँले नै मलाई 3-4 खेप चाहिँ निमाज्यू तपाईँ आउनुहुन्न जग्गा छ भनेर भन्नुभयो विचार उहाँको स्वर्गीय उहाँको पिता बितेर जानुहुँदा फेरि पुत्री उहाँ बसेर जुठो बार्नु भएको बेलामा पनि सबै शोक सुर्तालाई बिर्सेर पनि सिक्किमे युवाहरू र सिक्किमे जनताको सम्झना गरेर त्यति बेला पनि उहाँले निमाज्यू अब समय आइसके भनेर भन्नुभयो म बाटोमा एक्लै आएँ बात मार्दै मनसँग बात मार्दै आएँ यस्तो स्थितिमा पनि जनताको माया गर्ने नेता यस्तो स्थितिमा पनि सिक्किमको माया गर्ने नेता गरिब जनताको माया गर्ने नेता साँच्चै यो समयले दिएको नेता रहेछ मैले यो कुरालाई स्वीकारेको छु तर मैले पनि अहिलेसम्म ढिट पनि गरेँ सर म यहाँबाट भन्छु सरी मैले पनि अपोजिसनमा भएर धेरै भाषण ठोके पहिला रुलिङमा हुँदा सन्माननीय मुख्यमन्त्री महोदयलाई
पीएस गोली सरलाई पनि मेरो तर्फबाट सरी अब म एकदम सरकार प्रति एकदम हजुर तपाईहरु कार्यकर्ता म हामी हरन सरसँग बात हुन्छ हाम्रो एससीके सुभाषसँग बात हुन्छ केबी सरसँग हजुरले पनि अब काही काही यसरी पार्टीको प्रोग्राम हुँदाखेरि यसो मलाई पनि खबर गर्दिनु भयो भने आउँछौ र भन्छौ सत्य कुरा बोल्नु पाउँछ मलाई जस्तै एकजना म्याडमले भन्नु हुँदै थियो मैले जति चर्चामा कुरा पनि गरे खै त हाम्रो त कता हो फोन सन हरायो भने त्यो सीमै गयो भने मैले त अब सत्य कुरा त बोल्नु पायो हगि यहाँ कसैलाई गाली गर्नु छैन केही छैन अनि जब हामीले वर्तमान सरकार यो पार्टी सरकारमा आयो काम छर्लङ्गै देखेको छौं मैले बहुत पहिलादेखि कुरा गर्दै आएँ नामथाङ हस्पिटलमा पछाडि अगाडि टाइल्स ओछ्याएको देख्दाखेरि सानो सानो रोग त त्यहाँ दैलोमा पुग्दै जाति हुने भयो भयो हो त्यो हाम्रो हो नि त सम्पत्ति हाम्रो हो नि त बिमारी लगेर चाहिँ अर्को बोकेर जाने डोर्याएर जाने पनि बिमारी हुन्थ्यो हिरोले चेकेर नि खुट्टा गाडिएर अब माथि जाउँ त लाबर जुत्ता लाउनु भएको छैन छालाको जुत्ता लगाएर जाँदा छालाको कि लाबरको भित्र पुग्दा चिन्दैन हौ अहिले त जस्तो लगाएर जानुभयो सर्लक्कै भित्र जाँदा डक्टर जस्तो हामी देख्छौँ सफा हगि धेरै कामहरू भएको छ यो कुरा सत्य कुरा छ हगि त्यही कारणले गर्दाखेरि हामीले काहीँ जोत्नु छलछाम गर्नु केही पनि छैन हगि त्यही कारणले गर्दाखेरि उहिले नानीलाई एउटा नानीलाई होमवर्क दिँदाखेरि मैले छिट्टो सकेँ मैले बोल्ने समय अब म तिन चार मिनटमा त बुझ्छु बेसी बोल्दिनँ लामो जान्छ नभन्नुहोस् ल किन भन्दाखेरि दुई चार कुरा मैले भन्नै पर्छ किन भन्दाखेरि मण्डलीलाई मैले भन्दै आएको अनि तपाईँहरू मण्डलीलाई पनि एकदम धन्यवाद आजको दिन तपाईँहरूले मैले जे भने तपाईँहरूले मान्नुभयो बस दिनुभयो बसेर हगि तपाईँ अनि यो गरौँ भन्दाखेरि तपाईँ फेरि मानिदिनु भयो तपाईँलाई मेरो तर्फबाट एकदम धन्यवाद छ हगि तपाईँहरूलाई हामी एकदम आशीर्वादको वचन बोल्छौँ र अनि स्टुडेन्टलाई एक दिन होमवर्क दिँदाखेरि स्कुलमा साह्रो कुटै खाएछ नानीले कुटेको कुटेकै सरले कुटेको कुटेको होमवर्क किन गरेर आइनस् होमवर्क किन गरे सर मैले गरेँ होमवर्क गरेँ मैले कुटेको कुटेकै सर मैले होमवर्क गरेको छु कुटेको कुटेको होमवर्क गरेको छु अनि सबै सर गुरामा भेला भएर होइन कुटेर ढुट्टै भइसक्यो अहिले होमवर्क गरेको छु त तर कागजमा केही लेखेको छैन कालो ड्याम्मै छ त सबै मसँग डलेको छ भनेर सबै सर बस्दाखेरि बोलाएर नानी तिमीले होमवर्क चाहिँ के गरेको छौ त के छ के गरेको छ भन्दाखेरि सर म नानी रुँदै भनेछ मैले साउथ अफ्रिकाको हाफसी चाहिँ कोइलाको थाकमा सुतिरहेको बनाएको छु भनेर यसो गर्दाखेरि त निकै टाइम लागेछ अरे हेर्नु क्या कालोमा कालो हेर्नु सर अब यो सरकारले गरेको काम त्यसरी कोइलामा हेर्नु पर्दैन छर्लङ्गे कत्रो कत्रो काम यहाँ सेङ्सन भएको छ कतिको छिटो काम भएको छ हगि कतिको राम्रो काम भएको छ यो सारा सिकेपी जनताको अगाडि छर्लङ्गै छ अब हामीले भन्नु केही छैन सहित समयमा मलाई त भन्छ तपाईँहरूको एमएलए कति राम्रो तपाईँहरू भाग्यमानी तपाईँहरू भाग्यमानी दार्जिलिङमा भान्जी जोहारले भान्जीले तपाईँहरूको कम्ती राम्रो छ नि एमएलए तपाईँ भाग्यमानी आसेको भन्छ भाग्यमानी चाहिँ चुपो लगेर विकल्प नै छैन भन्दै बसिरहने हो त्यसो भन्दा त्यत्रो ढिलाइ भएर अनि यहाँ सबै हाम्रो पार्टीको कार्यकर्ताको नाम पनि यसरी मुख जाने आउनै सकेन हो त ठिक छ अबदेखि उसो हामीले चर्चको अगाडि प्रोग्राम गरेको छौँ वचन दिएको छौँ र यहाँ हामी सम्पूर्ण यहाँ मण्डली 100 मा 100 अब कोही पनि आएर रुन्छ भने हजुर आँसु पुछिदिन्छु तर तपाईँको जवाब दिन सक्दिनँ अब हामी चाहिँ गइसकेको हो एकदम गाक्को गाक्कै गाक्को गाख अब हेर्नुहोस् यहाँदेखि कुनै डाउटै छँदै छैन यति चाहिँ वचन म त झन् पहिलेदेखि लाटा लाटा खालको कि लाटा लाटा खालको गएपछि गाक्को गाकै गाको गा अब हेर्नुहोस् न तपाईँले कहिले फर्केको चालै पाउनुहुन्न हो आउनु पनि साह्रो पर्यो अब आइसकेपछि अब जानु झन् कुरै आएन हो अनि त्यही कारणले हामीले म युथ कन्भेनर हुँदाखेरि हाम्रो माननीय मन्त्री महोदयले उहाँ सिएलसी प्रेसिडेन्ट हुँदाखेरि सँगै काम गऱ्यौँ हाम्रो दुःखलाई धेरै बुझिदिनुहुन्थ्यो लुकाइ लुकाइ है साथी कसो कसो गरी निमाज्यू तपाईँ यसरी है गाडी कुदाउनुपर्छ त्यहाँ जानुपर्छ भनेर चाल त पाएको नि राम्रो नेता हुन्छ चाल त पाएको नि तर गल्ती त हाम्रो रहेछ नि त सेतोलै कालो कालो भन्दै बसिरह्यौँ हगि कालो सट्टै थुक्क त पर्छ आकाशमा थुक्यो अँगारमा पर्छ भने जस्तो कालो कालो भनेपछि लास्ट आफै कालो भयो हो अब
हजुरहरुले स्वीकार दिनुभयो आज हामीले त्यस्तो ठूलो भव्य प्रोग्राम राख्न सकेनौ तर पनि एसकेएम पार्टीको कार्यकर्ता हजुरहरुले हामीले यति बिघ्न माया गर्नुहुन्छ भने हामीलाई थाहा थिएन तपाईले हामी प्रति धेरै माया गर्नुहुन्छ तपाईलाई मेरो तर्फबाट धन्यवाद दिन्छौ हजुर समयलाई बेसी नलैजाउ ल बोल्नु त धेरै छ धेरै थियो तर अब नबोलु किनभने खेरि अहिलेको जमाना अलिकति बोल्दै बुझिदाल्छ हैन कुरा बुझिहाल्यो हैन त्यसैले हामीले भन्ने कुरा थियो त्यसैले यहाँदेखिको उसको कार्यक्रमलाई हामीले सरासरी जान्छौ अनि हावामा तलाई बेसी राख्दैनौ र आजदेखि हामीलाई तपाईहरु पार्टीको कार्यकर्ता जो पनि हामी छौ हगि मिलेर काम गरौ भन्ने हाम्रो सिके हगि भाइले हगि हाम्रो हारुन सरले उहाँले जहिले पनि हामीलाई सल्लाह गर्नुहुन्छ हगि अब राम्रो काम गरौ हजुरहरुको राम्रो दिल हाम्रो हजुरहरुको राम्रो मन हगि नेता हामीले असर पाएको छौ समयले दिएको नेतालाई स्वीकार गरेर आजदेखि हामीले पनि तपाईहरुलाई वचन दिऊ 100 मा 100 भएको छौ है